बुझ्ने मान्छेलाई इशारा काफी छ। अहिले वर्तमान प्रधान न्यायाधीशलाई जब उहाँकै अदालतका सहकर्मी न्यायाधीशहरूको विश्वास रहेन, समग्र न्यायपालिकाको नेतृत्व गरिसक्नुभएका न्याय सम्पादन गरिसक्नुभएका पूर्व न्यायाधीशहरूको विश्वास रहेन, नेपाल बार एसोसिएसनका समग्र कानुन व्यवसायहरूको उहाँलाई विश्वास रहेन, र उहाँले चाहिँ के छ भने सहज बहिर्गमन हुनुहोस् भनेर शालीनतापूर्वक शिष्टतापूर्वक नेपाल बार एसोसिएसनले गरेको आग्रहलाई उहाँले अटेर गर्नुभयो, र हामी शालीनतापूर्वक विरोधका कार्यक्रमहरू शान्तिपूर्वक गर्दै गयौँ। त हिजोको दिनमा उहाँले चाहिँ के छ भने उहाँकै निर्देशनमा प्रहरीलाई चाहिँ के छ भने प्रयोग गरेर दङ्गा प्रहरी समेत अदालतभित्र प्रवेश गराएर कानुन व्यवसायहरूलाई चाहिँ के छ भने हातपात गराउनेसम्मको अवस्थामा पुर्याउनु भयो। त्यसैको फलस्वरूप आज हामी बाध्य भएर उहाँलाई सर्वोच्च अदालतमा प्रवेशमै रोक लगाउने भनेर हामीले यो गेटमा धरना दिइरहेका हौँ, र उहाँले अब जसै मुठभेटलाई चाहिँ के छ भने आमन्त्रण गरेको जस्तो हामीलाई आभास भएको छ। र हामी न्यायपालिकाको प्रमुखले कुनै के छ भने तानाशाह राजनीतिज्ञ जस्तो सरकार प्रमुख जस्तो व्यक्तिले गर्ने व्यवहार उहाँले जो गरिराख्नु भएको छ यो अत्यन्त निन्दनीय, अशोभनीय, घृणित र के छ भ्रष्ट नायकको काम हो। त्यस कारणले हामी चाहिँ उहाँको राजीनामा नआउन्जेलसम्म थप सशक्त विरोध कार्यक्रमहरू जारी राख्न बाध्य भएको छ। वात्सल्य नेचुरल IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। चोरमा गए जस्तै भयो, चोर बाटोबाट जाने कामलाई त्यो चाहिँ भन्न उहाँको यदि हिम्मत, आँट, साहस, तागत थियो भने कि कानुन व्यवसायहरूसँगै हामीसँग चाहिँ के छ कुरा गरेर यही बाटो प्रयोग गरेर जान सक्नु पर्थ्यो। उहाँले चाहिँ मूल बाटो प्रयोग गर्नु नगर गएकोमा उहाँ हेलिकप्टरबाट जानुहोला, सिंहदरबारतिरबाट छिर्नुहोला, मानदेवताबाट छिर्नुहोला, कहाँबाट जानुहोला, त्यो चाहिँ के छ भने उहाँको चाहिँ के छ भने त्यो लाचारीपन, निर्लज्जपन उहाँले दिनुपर्छ। सधैँभरि नदिएर एउटा व्यक्तिले समग्र न्याय प्रशासन, समग्र मुलुक ठप्प पार्न मिल्छ? उहाँले यदि उहाँसँग अझै पनि थोरै मात्र पनि नैतिकता, इमान्दारीता यदि साख चाहिँ राख्न जोगाउन चाहनुहुन्छ त्यो छ उहाँसँग भने उहाँले तत्काल राजीनामा दिएर बाहिर हिँड्नुपर्छ। होइन त्यसै गरी बस्ने भने उहाँका अब कुनै पनि अदालतका चाहिँ के छ भने मुख्य रजिस्ट्रार लगायत कोही पनि कर्मचारीले पनि सहयोग गर्ने छैनन्, मान्य न्यायाधीशहरूले पनि सहयोग गर्ने छैनन्, हामी कानुन व्यवसायले पनि सहयोग गरेका छैनौँ र गर्दैनौँ, र उहाँलाई चाहिँ के छ भने अब कसैको पनि विश्वास नभइकन कसैले पनि नपत्याएको आफैले आफैलाई म प्रधान न्यायाधीश हुँ, आइएम द स्टेट हुँ भनेर भने जस्तो गरी उहाँ त्यो कुर्सीमा बसिरहनु अत्यन्त अशोभनीय कुरा छ। उहाँ तत्काल उहाँ त्यहाँबाट राजीनामा दिएर जानुपर्छ। यहाँभन्दा के छ भने अरूको विकल्प छैन। त्यो अटेरी गर्नुहुन्छ, जबसम्म अटेरी गर्नुहुन्छ यसले उहाँको पनि इज्जत रहँदैन। इज्जत त अब गइसक्यो, इज्जत उहाँले अझै पनि छ बच्चे खुचेको केही छ भने बचाउनको लागि उहाँले राजीनामा नै गर्नुपर्छ, र गर्नुहुन्न भने हामी अनन्तसम्म, अन्तकालसम्म अथवा उहाँ के अरे अदालत नछोडेसम्म नेपाल बार एसोसिएसनको विरोध कार्यक्रम जारी रहन्छ। राष्ट्रिय न्यायिक प्रतिष्ठानको कार्यक्रममा सहभागी उच्च अदालतका मान्य मुख्य न्यायाधीशहरूको चाहिँ के छ भने कार्यक्रममा उहाँले चाहिँ यो प्रतिवेदन कार्यान्वयन हुँदैन, यो हामीले गर्न सकिँदैन, गरिँदैन भनेर जो भन्नुभयो त्यसबाटै उहाँ अदालतको सुधारको काम गर्न उहाँ अनिच्छुक हुनुहुन्छ भन्ने कुरा प्रष्ट भयो। त्यस कारणले अहिले कसैलाई कोही बिचको मान्छेलाई वा बिचौलियालाई कसैलाई पठाएर म यसो गर्छु उसो गर्छु भनेर मिडियामा चाहिँ समाचार सन्देश पठाएको भए पनि त्यो नेपाल बार एसोसिएसनमा आधिकारिक रूपमा आएको पनि छैन, र उहाँले अब भनेर हामी पत्याउनेवाला पनि छैन, किनभने उहाँले सुरुमै उहाँले यसलाई नमानेर अटेर गरेर उहाँले आफ्नो मनको कुरा त भनिसक्नुभयो। उहाँले अब उहाँको विकल्प छैन, उहाँको राजीनामै बाहेक अरूको विकल्प छैन, र उहाँले अब कलेज तोक्न पनि पाउनुहुन्न। उहाँले तोकेको कलेजबाटै विभिन्न चाहिँ समस्याहरू सिर्जना भएका हुन्। उहाँले पेसी तोक्दा मुद्दा छानेर रोजेर आफूले भनसुन या केही प्राप्त गर्ने हिसाबका मुद्दाहरू निश्चित बेन्चहरूमा मात्रै तोक्ने लगायतका तमाम विकृति विसङ्गति भएकै कारणले गर्दा हामीले उहाँलाई विश्वास गर्न सकेनौँ। तसर्थ चाहिँ अब उहाँको विकल्प राजीनामै हो, राजीनामा भन्दा अरू दायाँ बायाँ हुँदैन। हेर्नुहोस् घरको मुलीलाई, घरका मुलीलाई परिवारका सदस्यहरूले हेला होचो अर्गेलो गर्यो भने त्यो सबै सारा सम्पत्ति, मान सौगात, अध्ययन पढाइ लेखाइ गराएको छोराछोरी बुहारीले हेरेनन् भने त्यो घरको मालिकले आफ्नो अपमान सम्झिन्छ र चाहिँ ऊ चाहिँ रिडी काशी देवघाटतिर जान्छ क्या। त्यस्तै जस्तो अब उहाँलाई आफ्नो न्याय पालिका यो परिवार हो, यो परिवारबाटै अविश्वास भइसके पछाडि उहाँलाई चाहिँ के छ भने घृणा गरिसके पछाडि घृणित अपमानित भएर कति दिन बस्नु क्या। अब त काशी देवघाट नै जाने अवस्था हो, त्यो अन्य विकल्प छैन। त्यतिसम्मको नैतिकता हिजो हाम्रा बाबा आमाको हुन्थ्यो क्या, अब अहिले त कतिपयले चाहिँ लगेर वृद्धाश्रममा पनि छोड्छन्, तर
हाम्रा ज्ञानी बाबाआमाहरु हिजो विगतमा परिवारले हेलाहोचो अर्गेलो गरे भने आफ्नो सारा सम्पत्ति कमाईमा रजाई गर्न छोराछोरीलाई छोडेर भए पनि दुई परिवारको इज्जतको लागि अथवा आफ्नो इज्जतको लागि थप क्षति हुन नदिनको लागि आफू सर्लक्क बाहिरिएर अब काशी बनारस जानुहुन्थ्यो। त्यसै जस्तो अहिलेका प्रधान न्यायाधीशलाई पनि आफ्नो न्याय प्रशासनसँग सम्बन्धित सरकारवालाहरूको अविश्वास भइसके पछाडि उहाँ यहाँ बसिरहनु उपयुक्त हुँदैन। जति दिन रहनुहुन्छ यसले चाहिँ उहाँ अपमानित नै हुने हो, घृणित नै हुने हो। यसरी अपमानित र घृणित भएर पदमा बसिरहनु शोभनीय कार्य हुँदैन र हामीलाई चिन्ता छ। उहाँलाई अदालत त जारीखाना चाहिएको छ, तर यो अदालत हामी नमरुन्जेल चाहिएको छ। जबसम्म हाम्रो हात खुट्टाहरू चल्छन्, जबसम्म हाम्रो शारीरिक अवस्था तन्दुरुस्त हुन्छ, हामीलाई अदालत चाहिन्छ। तर उहाँले चाहिँ त्यो सोच्नु भएन। हामीलाई अदालतको चिन्ता छ, सेवकराईको चिन्ता छ, जनताको हक अधिकारको चिन्ता छ, तर उहाँले सबै चिन्ता छोडेर उहाँलाई आफ्नो व्यक्तिगत चिन्ता मात्रै लिनुभयो। यो चाहिँ अत्यन्त घृणित, असहनीय, यो सोच्नै नसकिने कुरा जो गरिराख्नु भएको छ, यो चाहिँ गलत छ। यो हुनु अत्यन्त दुःखद हो, यो छिटो यसको अन्त होस् भन्ने हामी चाहन्छौँ। हेर्नुहोस्, यो चाहिँ जुन आन्दोलन छ, आन्दोलन चाहिँ गरम र नरम दुवै किसिमले अगाडि बढ्छ। यो चाहिँ आन्दोलनलाई मैले के भन्छु भने यो बौद्धिक वर्ग चाहिँ इन्टलेक्चुअल ब्याटल गर्ने चाहिँ वर्ग हो। यो वर्ग त्यस्तो कुनै किसिमको चाहिँ हात हतियार, त्यस्तो किसिमको कुनै चाहिँ ढुङ्गाबुडा गर्नेवाला वर्ग यो होइन। यो वर्गले चाहिँ पहिला नरम चाहिँ समझदारीपूर्वक होइन बारले गरेको आह्वानलाई उहाँले स्वीकार्नुहुन्छ कि भनेदेखि चाहिँ नरम, र अहिले यो घाममा बसेर गरम, मतलब यहाँ चाहिँ सबैजना बसेर हामीले चाहिँ बाटो छेकेर उहाँलाई चाहिँ उहाँको एउटा चाहिँ पद के हो भने यो चाहिँ धरपकडको पद होइन। उहाँको पद भनेको एउटा गरिमामय संस्थाको गरिमामय व्यक्ति भएको हुनाले त्यो गरिमालाई अछुडो राख्नुपर्ने उहाँको परम कर्तव्य हुन्छ। त्यो कर्तव्यबाट उहाँ च्युत भएको अवस्थामा, त्यो कर्तव्यबाट उहाँ च्युत भएको अवस्थामा यहाँ हाम्रो उमेर बराबर अनुभव भएका वरिष्ठज्यू लगायत हाम्रा यी समकालीन साथीहरू चाहिँ हामी यो न्यायिक स्वच्छताको लागि, न्यायिक निर्मलीकरणको लागि र तपाईँ के भन्छ भने ट्रान्सप्यारेन्सी भन्छ, हामीले न्यायिक ट्रान्सप्यारेन्सी खोज्या हो, न्यायिक नेकेडनेस होइन, हामीले नग्नता खोज्या होइनौँ। अहिले जुन न्यायको नग्नताको कुरो उठेछ, हेर्नुहोस् आज एउटै प्रश्न हरेक कानुन व्यवसायीलाई, वकिललाई, अधिवक्ताहरूलाई उठ्ने प्रश्न के छ भने तपाईँ कानुन चिन्नुहुन्छ कि वकिल चिन्नुहुन्छ कि न्यायाधीश चिन्नुहुन्छ। तपाईँ न्यायाधीश चिन्नुहुन्छ भने तपाईँको पेसा चल्ने, तपाईँ न्यायाधीश चिन्नुहुन्न भने तपाईँको पेसा नचल्ने स्थिति कसरी खडा भयो, यो प्रवृत्ति कहाँबाट जन्मियो, यसको जड के हो, यो कुरो पत्ता लगाएर आज वकिल साहबहरू, यी कानुन व्यवसाय साथीहरू र हाम्रा यी समकालीन साथी र वरिष्ठज्यूहरू चाहिँ यो आन्दोलनमा छौँ। यो आन्दोलन चाहिँ यो अदालत एउटा गरिमामय स्थान हो, यहाँ त्यस्ता कुनै किसिमको धरपकड नहुने र चाहिँ इन्टलेक्चुअल ब्याटल हुने ठाउँमा इन्टलेक्चुअल तरिकाले एउटा डिसेन्ट आन्दोलन यहाँ भइरहेको हो। यो मुसा बिरालोको खेल होइन, एउटा न्यायिक जगतलाई, एउटा राजदेखो त्यो तह तह तब्का तब्काको कुनामा जनतालाई परेको न्यायिक मर्कालाई बुझेर, मान्छेको हृदयको गति बुझेर चाहिँ यी कानुन व्यवसाय साथीहरू, हामी कानुन व्यवसाय साथीहरू चाहिँ यहाँ बसेका हौँ। यहाँ कुनै किसिमको त्यस्तो चाहिँ यो धरपकड गर्ने, ढुङ्गामुढा गर्ने या त्यस्तो किसिमको कुनै अवाञ्छित मानवाधिकार विरोधी कार्य गर्ने हाम्रो पेसाले पनि दिँदैन, हाम्रो डिग्निटीले पनि दिँदैन र मोरालिटी पनि नदिने हुनाले चलिरहन्छ यो न्यायिक प्रक्रिया। हेरौँ कहिलेसम्म चल्छ भने तपाईँ यो भनेको चाहिँ गरिमाको पद जहाँ चाहिँ नैतिक मूल्य र मान्यताको प्रश्न हुन्छ त्यहाँ प्रश्न खडा भइसकेपछि एक मिनट रत्ती क्षण पनि उहाँले बस्ने अधिकार राख्नुहुन्न। र चाहिँ उहाँ यदि सचेत हुनुहुन्छ, एउटा चाहिँ ज्युडिसरी हेड द इन्टरप्रेटर अफ द कन्स्टिट्युसन, कन्स्टिट्युसनको अन्तिम व्याख्याकार जुन ठाउँमा उहाँ हुनुहुन्छ, यदि उहाँले यो आवाजलाई, यो जनताको आवाजलाई, कानुन व्यवसायको आवाजलाई सम्बोधन गर्ने भने तत्काल उहाँले चाहिँ यसको निकास दिनु। अदालत प्रशासनको यही एउटा कमजोरी हो, अदालतले न्यायाधीशकै अदालत, यो अदालत न्यायाधीशको होइन, न्याय प्रशासनका कर्मचारी, न्यायिक निकायका कर्मचारीहरू, न्यायकर्मीहरूले यो कुरा के बुझ्नु भने यो अदालत यो बारको उहाँहरूभन्दा पुराना पेसागत व्यक्तिहरू त्यहाँ बहस गर्न शिर झुकाएर जनताको आवाज लिएर, जनताका कुरा लिएर, जनताको मर्का लिएर घुँडा टेकेर आउने यो मन्दिर हो र हामी त्यसका पुजारी हुन्। मान्छे हाम्रा यी पुरातन सोच, गणतन्त्र नेपालमा आए पनि हाम्रो सोचमा गणतन्त्र आएको छैन, न्यायाधीशको अदालत यो होइन, यो अदालत वकिलहरूको र वकिलहरू यसका चाहिँ पुजारी हुन्। यो अदालत चाहिँ एउटा चाहिँ मन्दिर हो, न्यायको मन्दिरमाथि, देवतामाथि चाहिँ जब पुजारीको विश्वास उठ्छ त्यसपछि कुन हालत निस्किन्छ होला तपाईँ पत्रकार जगतले चाहिँ सोध्ने कुरा। हेर्नुहोस्, कुनै अमुक व्यक्ति, कुनै राणाजीको विषयमा यो लडाइँ होइन, यो लडाइँ भनेको आज तपाईँले विगत दुई चार पाँच वर्षदेखि सुनिराख्नु भएको छ, न्यायको किनबेचको कुराहरू, न्यायका चाहिँ तपाईँको चाहिँ जसले न्यायाधीश चिन्दछ, जसले सेटिङ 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 यो शब्द कहाँबाट फुर्यो, कहिलेदेखि यो सेटिङ शब्दहरूको चाहिँ विकास भयो, कसरी चाहिँ न्याय पालिकामा यो सेटिङ भन्ने शब्दहरू छिरे, यो सेटिङ जब छिर्यो त्यसपछि चाहिँ न्याय छिन्न भिन्न भयो, इन्साफ मर्यो भन्ने कुरा जब कानुन व्यवसायहरूलाई लागे त्यसपछि चाहिँ यो चाहिँ माग भनेको चाहिँ न्यायिक शुद्धिकरणको अभियान हो। यो अब आउने
आउँदो पिढीका आउँदो न्यायाधीशहरूलाई पनि सचेत गर्ने अभियान हो। यो अमुक कुनै एउटा व्यक्ति मात्र लक्षित गरेर आएको होइन, उहाँको पालामा अलि बढी भयो यही कुरो। हेर्नुहोस्, त्यो पद यस्तो एउटा नैतिकता र मोरालिटीको पद हो, त्यो पदमा एकचोटि प्रश्न उठिसकेपछि दोस्रो पटक त्यहाँ नुहाई धुवाई गरेर कुनै सरसफाई गरेर हुनेवाला छैन। एउटा कुरा के भने, यो न्यायिक गरिमामाथि प्रश्न उठिसकेपछि, न्यायिक आचरणमाथि प्रश्न उठिसकेपछि, त्यो नुहाई धुवाई या त्यस्तो कुनै हात सफा गरेर अब सफा हुनेवाला छैन। यो चाहिँ के भने, गणतन्त्रपछि चाहिँ अब जुन अहिले चाहिँ पपुलर रिपब्लिकमा हामी छौँ, पपुलर रिपब्लिक चोइसमा, उहाँ पछाडि पनि अन्य नैतिकवान न्यायाधीशहरू छन् लाइनमा, उहाँहरू पनि छन्। न्याय सम्पादनको लागि कुनै अभाव फड्किनेवाला छैन। उहाँले 3 वर्ष 4 वर्ष आफ्नो चाहिँ प्रस्तुतिहरू देखाइसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि अब उहाँले चाहिँ यो यत्रो आवाज चाहिँ उठिसकेपछि, यत्रा वृष्टिहरूले बोलिसकेपछि, यत्रा कानुन व्यवसायले देशभरिको बार बोलिसकेपछि, उहाँले अब बस्नु नैतिक रूपमा, कानुनी रूपमा, संवैधानिक रूपमा पनि उचित देखिँदैन। हेर्नुहोस्, यो अभियान हो, यसलाई भन्छ सोसाइटी इज फ्लक्स भन्छ, समाज परिवर्तनशील छ। अब कसैको लागि समाज रोकिनेवाला छैन, कानुन समाज रोकिनेवाला छैन। यस यो बिन्दुबाट अब यो सचेत कार्यक्रम पनि हो। यो के भने, अब यस्ता गतिविधि कसैले गर्यो भने, अब यस्ता गतिविधिमा कोही लाग्यो भने, यो आन्दोलन अगाडि बढ्छ। र तपाईँको चाहिँ के भने, अबको पछाडिकाहरूले पिँढीलाई पनि एउटा नसिहत हो, यस्ता काम कारवाही कुनै अब आउने न्यायाधीशबाट, कुनै आउने प्रधान न्यायाधीशबाट हुन्न भनेको ग्यारेन्टी गर्नु खोजिए। उहाँ हामीले के भन्छौँ भने, उहाँहरूलाई एउटा सचेत हामी के भन्छौँ भने, जुन बाटो आयो त्यो बाटोबाट चाहिँ जान सक्ने, र जुन बाटोबाट आएको त्यही बाटोबाट जान सक्ने हैसियत राख्नुहोस् भनेर हामी। हेर्नुहोस्, इन्टेलेक्चुअल ब्याटलमा ल्यान्ड अफ ल एन्ड ल अफ ल्यान्ड भनिन्छ। ल्यान्ड अफ ल मे बी योर कन्स्टिट्युसन, तपाईँको संविधान, हाम्रो संविधानमा लेखेको कुरा एउटा कुरा हो, तर संविधानमा नलेखिया पनि कतिपय कुरा हुन्छन्, इथिक्सका कुराहरू, मोरालिटीका कुराहरू, मान्छेका मूल्य र मान्यताका कुराहरू, डिग्निटीका कुराहरू चाहिँ तपाईँको चाहिँ संविधानमा लेखिराख्नु जरुरी हुँदैन। जब त्यस्ता प्रश्नहरू उठ्छ, त्यस्ता प्रश्न उपरको निरूपण भनेको आन्दोलन या अधिवक्ताजीहरूको, विद्वानहरूको, देशभरिका विद्वानहरू आज चाहिँ बोलिरहेका छन्, यी विद्वानहरूको आवाजको सम्बोधन नै संवैधानिक निकास हो। 81 नेपाल बार बेन्च बहिष्कारको अवस्थामा बारले आवाजहरू भ्रष्टाचार र यो चाहिँ जुन खालको विकृति विसङ्गति छ त्यसलाई न्यूनीकरण गर्नुपर्छ भनेर थुप्रै मिटिङहरूमा, थुप्रै आफ्नो राष्ट्रिय सम्मेलनहरूमा, परिषदका मिटिङहरूमा, अनि र न्यायाधीश र बारको चाहिँ बिचका भेटघाटहरू पनि कुरा भन्ने आएको, तर त्यसमा के भन्छ, चाहे त्यो बेसी त पनि बिर्सेर सुकला भन्नद्वारा अरू कुराहरू हुनु, अनि अदालत के भन्छ, यो कुरा अदालत अहिले मूलत उठाएको कुरा के हो, नेपाल बार सिलले भने जुन भ्रष्टाचार यतिथि लागेको छ तपाईँको नेतृत्वमा त्यो चाहिँ न्यूनीकरण मुख्य कुरा भनेको त जनताले न्याय पाउने कुरा हो, बेसी चढ्दैमा न्याय पाउने कुरा हो, या त धन अन्याय रहेछ। त्यस कारण पहिलो कुरा के भन्छ, भ्रष्टाचारको बारले उठाएको त्यो कुरा अहिले यो या त्यो विषयमा विषयान्तर के गर्न खोजिँदैछ भने, मुख्यले बेन्च बहिष्कार गरे, न्यायाधीशले बेन्च बहिष्कार गरे, पक्षहरूलाई मर्का पऱ्यो, पक्षहरू न्याय नपाएर झन् मर्का परेको छ। के छ भने, न्याय जनताको पहुँचमा छैन, सरकारको पहुँचमा छैन, न्याय किनबेच भएको छ, बेन्च सर्नु भएको छ भनेपछि बेन्च बस्नु मात्रै ठुलो कुरा रहेन, न्याय पाउनु ठुलो कुरा हो। त्यस कारण यहाँको जवाफ मैले यसरी भन्न चाहन्छु, न्यायाधीशले बारका पदाधिकारी र केही न्यायाधीशहरूलाई पाहुन भएको छ, म अब आफ्नो प्रगति सुरु गर्छु, आफ्नो खोला पत्ता सुरु गर्छु, म इतिहास पनि तोक्दिनँ, आफ्नो लागि बेसी पनि तोक्दिनँ, तर म प्रशासनिक काम मात्रै गर्छु भन्नु भएको छ, त्यति भयो भने त सुधार होला नि त। यो कुरा पनि के हो भने, यी कुराहरू अगाडिदेखि नै उठ्दै आएका थिए, अहिले उहाँले भन्नुभएको यो कुरा पनि आधिकारिक रूपमा तपाईँले जुन कुरा भन्नुभयो त्यो बाहिर आएको पनि छैन, मूल रूपमा बारले उठाउँदै आएको कुरा त्यही हो, बेसी तोक्दा खोला पत्ताद्वारा तोकिने, अनि समय समयमा नेपाल बारले जुन भ्रष्टाचार विसङ्गतिको बारेमा दिएका प्रतिवेदनहरू कार्यान्वयन गर्ने, स्वयं हरिकृष्ण मान्य न्यायाधीश हरिकृष्ण कार्कीको चाहिँ रूपमा बनेको जुन एउटा प्रतिवेदन छ त्यो प्रतिवेदन कार्यान्वयन गर्ने कुरामा सधैँ उहाँ अनुदार हुँदै आउनु, र मैले त सुने, हामी सबैले सुन्यौँ, एउटा न्याय परिषदको जुडिसियल काउन्सिलको मिटिङमा गएर यसले त अदालतलाई भड्कालोमा लैजाने भयो प्रतिवेदनले, म यो कार्यान्वयन गर्दिनँ भन्ने, उहाँको कुरालाई कसरी लिने, तपाईँले भनेको कुराहरू त कुरा त मेल त खाँदैन। यसरी त के हो भने, उहाँको कुरामा कुनै पनि विश्वास गर्न लायक कुरा छैन, उहाँले सुरुमा म भन्ने अब सम्मानजनक ढङ्गले निकास दिन्छु भन्ने ढङ्गले एक दिन पेसी नतोके पनि देखियो, तर हिजो अस्तिदेखि पेसी तोके पनि देखियो, र अब यहाँ त बाहिर कतिसम्म आयो भने, उहाँ आफू रहेको सिङ्गल बेन्चमा तोकिएको पेसी चढाउँदै पनि बार्गेनिङ गरिएको, र अनि त्यो मुद्दालाई हेर्दा हेर्दै राखिएको, उहाँको आफ्नो सिङ्गल बेन्च भन्ने कुराहरूसँग बाहिर आएको छ, त्यो कुरा के हो भने, उहाँ अहिले पनि त्यो काममा चाहिँ दत्तचित्त भएर लागिराखेको देखिन्छ। तपाईँले अर्को प्रशासनिक काम मात्रै गर्छु भने के, जब पेसी नै नतोक्ने अनि प्रशासनिक काम गर्छु भन्नुको उहाँको मकसद चाहिँ के हो, न्यायाधीश नियुक्ति गर्छु, न्याय परिषदको मिटिङमा जान्छु, अनि सबै कुराहरू चाहिँ मैले नै गर्छु भन्नुको अर्थ नै हो त्यो, त्यो भनेको चाहिँ त्यही हो। त्यस कारण के हो भने, उहाँ पछाडि हट्नु खोजेको। अब यसको निकासको दुईवटा, एउटा आन्दोलन, अर्को के हो भने, हामी तपाईँ हामीले सबैले थाहा भएको संवैधानिक
त्यो काम के छ भने विशेष त दलहरूको दायराभित्रको दलहरूको जिम्मेवारी संसदभित्रको विषय तर के छ भने अहिले न्यायाधीशहरू उहाँ चाहिँ 20 न्यायाधीशहरू हुनुहुन्छ सर्वोच्च अदालतमा 19 न्यायाधीशहरू उहाँसँग बेन्च बसिराख्नु भएको छैन सिङ्गो नेपालबाट उहाँको विरुद्ध उहाँको चाहिँ उहाँसँग असहमत छैन र उहाँको गतिविधिहरूसँग सहमत छैन र बाले त भनिसक्यो कि तपाईँ चाहिँ बिजौलियाको नायकै हो होइन तपाईँको नै यो सब कारक हो तपाईँलाई अब सम्मानजनक गमनको पनि ठाउँ छैन त्यो सम्भावना पनि सकियो तपाईँ अब त्यहाँबाट हट्ने मात्रै हो त्यहाँबाट हट्ने हो तपाईँले सम्मान पाउने सम्मानजनक बहिर्गमन भन्ने समय सीमा पनि सकियो भन्ने खालको दृष्टिकोण आम कानुन व्यवसायको नेपाल बारले पनि त्यो कुरा आन्दोलनको निकास निस्किन्छ नि आन्दोलन गर्दै जाँदा कति समय जाला भनेर कहिले पनि आन्दोलनको म्याद तोकिँदैन तर आयोजकहरूले आन्दोलनको म्याद तोकेर दिनुभएको हुन्छ र त्यसलाई सम्मान गर्ने कर्तव्य फेरि सम्बन्धित हुन्छ होइन जसको ऊपर आन्दोलन गरिएको छ उहाँहरूले नै त्यो समयलाई सम्मान गर्नुपर्ने कर्तव्य हुन्छ यसको सम्बोधन भनेको चाहिँ नि सम्माननीय प्रधान न्यायाधीशबाटै हुन आवश्यक छ किनभने जुडिसियरी भनेको यत्रो ठुलो विद्रोह जन्माएर विद्रोह हुर्काएर होइन टिकिरहने बसिरहने ठाउँ होइन यो मुलुककै सबैभन्दा न्यायको अन्तिम थलो भएको हुनाले यसलाई सोच्नुपर्छ उहाँहरूबाटै सोचिनुपर्छ किनभने जसले गरेका कर्महरू छन् त्यही कर्मको चाहिने परिणाम चाहिने यो हो त्यही भएको हुनाले राजीनामा उहाँले पहिल्यै सोचिसक्नु पर्थ्यो राजीनामा नै सबैभन्दा सर्वोत्तम संवैधानिक विकल्प थियो र अहिले पनि छ यसैले नै उहाँहरूको पनि र मुलुकको पनि सबैको चाहिने सर्वोत्तम हित हुन्छ र यो समयमै चाहिने सोचिनुपर्छ के हो भने आन्दोलनले कहिलेकाहीँ सुरुमा लिएको एजेन्डालाई मात्रै हुर्काउँदैन डिस्टिङ्गेसनमा जाँदैन त्यो आन्दोलनको डिस्टिङ्गेसनमा पुग्दाको चरणमा चाहिने छुट्टै एजेन्डाहरू पनि जन्मदै जान्छन् त्यसो भएको हुनाले यो सबैले चाहिने एकदमै गम्भीरताका साथ सोच्न आवश्यक छ यो आन्दोलनले सधैँ एउटै रूप लिँदैन र सही र सत्य आन्दोलन गरेको अवस्थामा चाहिँ किन भन्दा जुडिसियरीको शुद्धताको लागि जुडिसियरीको सुधारको लागि जुडिसियरीको चाहिने अनियमितताको अन्त्यको लागि यो आन्दोलनको उठान भएको छ र जुडिसियरीको शुद्धताको लागि लडाइँ लड्दै गर्दा कहाँ कहाँ अमुक ठाउँहरूबाट कहाँ कहाँबाट यी अनियमितताहरू हुर्केका छन् अवश्य यी निस्तेज हुन आवश्यक छ त्यसो भएको हुनाले यो आन्दोलनले अन्तिममा चाहिँ यी सबै कुराहरूको चाहिने एउटा अन्त्यको लडाइँ लड्छ त्यो भएरले समयमै सम्मानित प्रधान न्यायाधीशज्यूले यो कुरालाई सोच्नुभयो भने मैले त सधैँ भनेको छु यदि उहाँ सत्य हुनुहुन्छ भने पनि इतिहासले त्यसको न्याय गर्छ र भोलि आउनेको आउनका लागि पनि सबैलाई एउटा सबकको लागि एउटा शुद्धताको लागि यो लडाइँ हामीले सुरुवात बारबाट भएको छ र यसलाई नेपालका सबै कानुन व्यवसायीहरू भोलि एउटा थलोमा उभिनेछन् र आवश्यक पर्यो भने यही केन्द्र यही सेन्टरबाट नै यो आन्दोलन फेरि अझै गम्भीरताका साथ अगाडि बढ्छ भन्ने चाहिने हामी कानुन व्यवसायीहरूको एउटा विश्वास रहेको मैले पाएँ यो आन्दोलन एउटा चोलिन्द्र शमशेर जबराको विरुद्धमा मात्रै होइन यो आन्दोलन समग्र जुडिसियरीको चाहिने न्यायिक शुद्धताको लागि न्यायिक तत्वताको लागि हो अहिले उहाँबाट सुरु भए तापनि होइन सुरु भए तापनि तर यसले समग्र न्यायपालिकाको शुद्धताको लडाइँ लडिरहेको छ भन्ने कुरा हामी सबैले बुझ्न आवश्यक छ यी सबै गतिविधिहरू र यो आन्दोलन यो विद्रोहलाई पनि उहाँले स्मरण गरेर आफ्नो कर्म गर्न अगाडि बढ्नुहुन्छ नि Thank you.